प्रधानमन्त्री शेरबहादुर देउवाले सुरक्षा निकायको व्यावसायिक दक्षता र क्षमता अभिवृद्धिलाई सरकारले प्राथमिकतामा राखेको बताएका छन्। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानद्वारा काठमाडौँमा आयोजित सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले सुरक्षा निकायलाई सबल बनाउन सके मात्रै मुलुक र नागरिकको सुरक्षा हुनेमा जोड दिएका छन्। सशस्त्र प्रहरी बल नेपाललाई दिएको जिम्मेदारी र उत्तरदायित्वलाई राष्ट्र एवं जनताले अपेक्षा गरेको म चाहिँ यस संगठनले पूर्ण इमान्दारी र व्यवसायिकताका साथ सफलतापूर्वक निभाउँदै आइरहेको छ। स्थापना कालदेखि नै आजसम्मको अवस्थामा आइपुग्दा संगठनले सीमा सुरक्षा, विपद व्यवस्थापन, आन्तरिक सुरक्षाका विभिन्न जिम्मेदारीहरू पुरा गर्दै जनता र सरकारको नजरमा भरपर्दो विश्वासिलो सुरक्षा निकायको रूपमा यसले आफूलाई चिनाउन सफल भएको छ। प्रधानमन्त्री देउवाले राष्ट्र र जनताप्रति अनुशासित, इमान्दार, व्यावसायिक र उत्पादनशील भएर काम गर्न सशस्त्र प्रहरीलाई निर्देशन समेत दिए। सम्बोधनको क्रममा प्रधानमन्त्रीले आतंकवाद, भूकम्प, COVID-19 जस्ता संकट र विपद व्यवस्थापन, सीमा अपराध नियन्त्रण लगायत राष्ट्रिय तथा मुलुकको अस्मिता जोगाउन अग्रपङ्क्तिमा खटिएर काम गर्दै आएकामा सशस्त्र प्रहरीको प्रशंसा गरे। फ्रन्टलाइनमा खटिएर जसरी सशस्त्र प्रहरी बल नेपालले काम गरिरहेको छ, यसका लागि म संगठनका सबै सदस्यहरूको संगठनका सबै राष्ट्रसेवकहरूको प्रशंसा गर्न चाहन्छु। यस संगठनले सीमामा हुने अपराधलाई रोक्न, विद्रोह एवं आतङ्कवादलाई निस्तेज र नियन्त्रण गर्न, विपदको बेलामा जनतालाई सेवा सुरक्षा, सहयोग र राहत प्रदान गर्ने विशिष्ट व्यक्ति एवं महत्त्वपूर्ण प्रतिष्ठानहरूको सुरक्षा गर्ने एवं भूल तथा दङ्गालाई व्यवस्थापन गर्ने लगायतका जिम्मेदारीहरूमा तैनात रहे। समारोहमा सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले प्रधानमन्त्री देउवाको निर्देशन अक्षरशः पालना गर्ने प्रतिबद्धता जनाउँदै नेपाल सरकारबाट सशस्त्र प्रहरीलाई स्रोत साधन उपलब्ध गराउन तथा क्षमता अभिवृद्धि गर्न सहयोग प्राप्त हुनेमा विश्वास व्यक्त गरे। संविधानबाट अभिव्यक्त कानुनी अधिकारलाई सम्मान गरी आवश्यकता अनुसार ऐन नियम परिमार्जनका लागि पहल, साङ्गठनिक संरचना विस्तार एवं संगठनको आन्तरिक सुदृढीकरण, फौजी संस्कार र पद्धतिको विकास, नैतिक चरित्रवान व्यवसायिक सक्षम सशस्त्र प्रहरी कर्मचारीको उत्पादन गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखेर कार्य अघि बढाउन प्रतिबद्ध रहेका छौँ। दीक्षान्त समारोहमा दीक्षित सशस्त्र प्रहरीले प्रतिष्ठानका कार्यकारी निर्देशक खड्गबहादुर राईबाट शपथ लिएका थिए। 15 महिने तालिम सकेर 4 महिलासहित 58 सशस्त्र प्रहरी निरीक्षक दीक्षित भएका छन्। कार्यक्रममा प्रशिक्षण अवधिमा उत्कृष्ट भएका प्रशिक्षार्थीलाई पुरस्कृत समेत गरिएको थियो। सो कार्यक्रममा सशस्त्र प्रहरीद्वारा कवाच, ब्यान्ड र खुकुरी ड्रिल, नृत्य तथा झाँकी प्रदर्शन गरिएको थियो। समारोहमा सशस्त्र प्रहरीले दीक्षान्त कवाचद्वारा प्रधानमन्त्री देउवालाई सलामी अर्पण गरेको थियो।